नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। योगेश भट्टराई, उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, सांसद। समग्रमा आज म उहाँसँग यो पछिल्लो विकास भएको घटनाक्रम, राजनीतिक तमाम मुद्दाहरू छन् जो मानिसको एउटा जिज्ञासाको रूपमा रहन थालेको छ। देशमा स्थायी सरकार बन्यो, दुई तिहाई बहुमत प्राप्त छ केपी ओली नेतृत्वको सरकारलाई, जनताले स्पष्ट बहुमत दिएका छन्। यो सरकारलाई आगामी 5 वर्षभित्रमा जनअपेक्षालाई सम्बोधन होस् भन्ने यस्तो आशयका साथ, तर फेरि पनि कता कता नेपालको राजनीतिक स्थिरता र नेपालीको पूर्वरूमै सायद यस्तो लेखेको छ कि बारम्बारको आन्दोलन, बारम्बारका समस्या यस्तैमा जेलिन थालेको छ। फलत के होला हँ, नेपालको राजनीति बहुमत भएर पनि स्थिरता त हुँदैन कि जस्तो त्यस्तो अर्थ लाग्न थालेको छ। समग्रमा आज म योगेश भट्टराईसँग, उहाँ एउटा युवा नेता, आश पनि मानिसले उहाँ जस्ता व्यक्तिहरूबाट गरेका पनि छन्, कतिपय सूचनामूलक र कतिपय विश्लेषणात्मक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। म अब सिधै विषयमा प्रवेश गरेँ है। कस्तो अवस्थामा देश फस्दैछ भने, यो सरकारबाट मानिसले धेरै आश गरेका, निराशामा परिणत हुन थालेको त्यस्तो विश्लेषण गर्न समाजमा थालियो। गोविन्द केसी जसरी आमरण अनसनमा बस्नुभएको छ, यो लामो उहिलेदेखि उहाँले केही विषयलाई सम्बोधन होस् यस्तो अपेक्षा उहाँको थियो। त्यसमा जनताले पनि यो ठिकै हो भन्ने ढङ्गले, पिपलको पार्टिसिपेसन त्यो ढङ्गले भयो। भलै त्यहाँ काङ्ग्रेसको उपस्थिति छ, काङ्ग्रेस आफ्नो ढङ्गले राजनीतिक स्वार्थ लिन खोजेको होला, विवेकशील पार्टी अरू अरू पनि राजनीतिक स्वार्थका मानिसहरू छन्, तर उहाँले उठान गरेको जुन मुद्दा छ त्यो नेपाली जनको रुचिको विषय छ कि यो जनताको सरकार बहुमत पनि छ, स्पष्ट बहुमत छ, यो के भएको बताइदिनुहोस् त। तपाईँ एउटा रुलिङ पार्टीको एउटा लिडर भएको हुनाले यो विषय उप तपाईँको धारणा सुनौ न, त्यसपछि यससँग जोडिएका केही विषय म थप प्रश्न गर्छु, तत्पश्चात म राष्ट्रिय राजनीतिमा केन्द्रित रहन्छु कृपया। अब तपाईँले अहिलेको जल्दो बल्दो विषयबाट थाल्नुभयो होइन, ठिकै छ, यही नै अहिले छलफल भइ नै रहेको छ, तर यसको एउटा लामो पृष्ठभूमि छ जीवराम सर। अहिले गोविन्द केसीजी 22-23 दिन अनुसन हुनु बस्नुभयो, बसिराख्नु भएको छ, 23 दिन भएछ, 23 दिन बल्ती भयो होइन। अब यसलाई यही 23 दिनको घटनाक्रमबाट मात्रै हेऱ्यो भने हामी सही ठाउँमा पुगिँदैन, यसको एउटा लामो पृष्ठभूमि छ। तर अहिले पछिल्लो दिनमा खास गरिकन यो गएको संसदीय निर्वाचन अगाडि नेपाली काङ्ग्रेस एउटा ढुक्क अवस्थामा के थियो भने, यो देशमा कम्युनिस्टहरू मिल्दैनन्, हामी मेजोरिटी नभए पनि ठुलो पार्टी हुन्छौँ भनेर काङ्ग्रेस मस्त निन्द्रामा थियो, हामी पनि लगभग काङ्ग्रेससँग सुति नै रहेका थियौँ। अचानक अब यस्तो भयो कि काङ्ग्रेस सुतिरहेका थियो, हामी उठेर हिँड्यौँ कि, काङ्ग्रेस बिउजित हो त हामी धेरै टाढा पुगिसकेका थियौँ। अब काङ्ग्रेसलाई छटपटी के भयो भने, यिनीहरू हामीलाई जानकारी पनि नदिकन उठेर हिँड्ने, हामी त हिँड्यौँ काङ्ग्रेसलाई त नभनिकन हिँड्यौँ नि त, माओवादी साथीहरू काङ्ग्रेसलाई नभनिकन आउनुभयो नि त। भनेपछि काङ्ग्रेसलाई के छ भने ठुलो वज्रपात भयो, राजनीतिक वज्रपात भयो। अहिले हेर्नुहुन्छ भने काङ्ग्रेसको कोणबाट हेर्दा छटपटी, निराशा, आक्रोश होइन, विस्फोट तपाईँको चाहिँ नि अनेक देखिन्छ नि त्यहाँ काङ्ग्रेसमा। यो किन छ भने काङ्ग्रेसले आफूलाई एउटा परम्परावादी शक्ति ठान्छ नेपालको, त्यो हो पनि होइन। तर अहिलेको चुनावले के भयो भने त्यो परम्परावादी शक्तिमाथि अर्को एउटा प्रगतिशील शक्तिले विजय प्राप्त गर्यो चुनावी प्रतिस्पर्धाबाट, डेमोक्रेटिक एउटा प्रोसेसबाट। तर उसले यो डेमोक्रेटिक प्रोसेसलाई स्वीकारिरहेको छैन, मनले मजाले स्वीकारिरहेको छैन, र यो छटपटीहरू विभिन्न ढङ्गले प्रकट भएका छन्। अब अहिले गोविन्द केसीजीको आगोमा त आफ्नो त रटिसेक्न गएको हो काङ्ग्रेस होइन। गोविन्द केसीजी काङ्ग्रेसको एउटा कार्ड पनि हो होइन, त्यो भन्न मलाई दुःख लाग्छ, किनभने त्यतिको डक्टरलाई मैले त्यो भन्नु नहुन्थ्यो, उहाँ जस्तो सादगी मान्छेलाई मैले त्यो नभनेको भए हुन्थ्यो। तर घटनाक्रमले के देखिन्छ भने उहाँ चाहिँ नेपाली काङ्ग्रेसको निम्ति नै सेकताप गरिरहनु भएको छ होइन। अब उहाँले आफूलाई कङ्ग्रेसबाट अथवा राजनीतिक संलग्नताबाट अलग गराउने बित्तिकै
यो हर भइहाल्छ जस्तो म तपाईँलाई भनौँ अब उहाँको पर्सनल लाइफमा कुरा नगरौँ 23 दिनसम्म नखाइबसेको मान्छेको बारेमा बोल्नु पनि राम्रो कुरा होइन वास्तवमा त्यो राम्रो सुनिँदैन पनि किन बोल्नु होइन उहाँको जीवनमाथि कुनै खेलबाड गर्ने कुरा त भएन तर उहाँले के उहाँ सत्याग्रही हो त सत्याग्रह सत्याग्रह भनेर सत्याग्रह के होइन महात्मा गान्धी सत्याग्रही हो उहाँले लाठी बोक्नु भयो नि हरदम लाठी बोक्नु भयो तर लाठी त कहिले हान्नु भएन तर तपाईँलाई म भनौँ त्यत्रो ब्रिटिसहरूले त्यति लामो समयसम्म इन्डियनहरू इन्डियामाथि चाहिँ नि शासन गरेर कति उनीहरूले हेपे ब्रिटिसहरूले तर महात्मा गान्धीले एक शब्द पनि ब्रिटिसहरूको सन्दर्भमा नराम्रो गाली गरेन त्यो हो नि सत्याग्रह त अन्ना हजारे होला नि त सत्याग्रह त होइन तर उहाँ त के भन्नुहुन्छ बेडबाट तिमीहरू टाउको काटेर आएका टाउको कटुवाहरू फटाहरू डनहरू प्रधानमन्त्रीलाई बोल्ने भाषा त्यो हो त उहाँको मैले देखेँ त्यो होइन युट्युबमा तपाईँलाई पनि म अनुरोध गर्छु यो धेरै बजाइदिनुहोस् कि उहाँको यो यो भाषा ल्याङ्ग्वेज उहाँ सत्याग्रही हो कि होइन सत्याग्रहीले त तपाईँ बाह्य स्थिति अनियन्त्रित भयो भने त उसले आफ्नो आन्दोलन फिर्ता लिन्छ फेरि नयाँ परिस्थितिको उसले खोजी गर्छ म नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु नेपाली काङ्ग्रेसले सत्याग्रह गरेको थियो नि 44-45 सालमा होइन बाह्य बम ब्लास्ट भयो विभिन्न ठाउँमा त्यो कसरी भयो त्यो त्यतातिर नजाउँ तर नेपाली काङ्ग्रेसले त्यो न्युमा आफ्नो सत्याग्रह नै फिर्ता लियो त्यो हो नि त सत्याग्रह त आज ढुङ्गामुढा भएको छ पुलिसहरू कुटिएका छन् अस्पताललाई चाहिँ एउटा तपाईँको यति नराम्रो केन्द्र बनाइराखिया छ यही हो त सत्याग्रह यदि उहाँको साँच्चै सत्य आग्रह हो भने म भन्न चाहन्छु तपाईँलाई म लिएर पनि आएको छु होइन यो कुनै बेला हामी लामो बहस गरेर होला 100 भन्दा लामो पेजको तपाईँको चाहिँ नि तपाईँले मलाई बोलाएपछि मैले पढाएको थिएँ फेरि पनि हिजो बेलुका पढेँ तपाईँले यही सोध्नु होला भनेर 100 भन्दा लामो पेजको केदार भक्तमाथिमा आएको प्रतिवेदन छ एक एक लाइन लाइन गोविन्द केसीसँग बसेर हामी छलफल गर्न चाहन्छौँ आउनुहोस् न खाना खानुहोस् जुस खानुहोस् तगडा हुनुहोस् आउनुहोस् तपाईँलाई हामी सम्मानजनक एक एक लाइन कुन कुरा तपाईँलाई यसबाट लागू गर्नु पऱ्यो यसबाट हामी भाग्दैनौँ केदार भक्तमाथिमा सबैलाई पनि म भन्न चाहन्छु तपाईँ जस्तो आयोगको संयोजक मान्छे सडकमा गएर ढुङ्गामुढा गर्न जाने होइन तपाईँ हामीसँग आउनुहोस् कुरा गर्नुहोस् आयोगको संयोजकले त सरकारलाई पो यो कार्यान्वयन गर भन्नुभयो गोविन्द केसीको आग लागेर कार्यान्वयन गर भनेर दबाब दिने सरकारसँग पो आउनुभयो उहाँ त सरकारको आयोग हो नि प्रधानमन्त्रीले बनाएको तत्कालीन सुशील कोइरालाजीले बनाएको हामीले यसलाई अपनत्व लिएका छौँ उहाँ त हामीसँग आउनु पऱ्यो नि हामीसँग भन्नाले प्रधानमन्त्रीसँग आउनु पऱ्यो शिक्षा मन्त्रीसँग आउनु पऱ्यो बस्नु पऱ्यो मैले यो इन्टेन्सनले यी सारा म चाहिँ लेखा हुँ तपाईँहरूलाई कन्फ्युज नहोस् भन्नुभयो हामीलाई बुझाउनु पऱ्यो नबुझेका छौँ भने उहाँले भन्नु ल एकदमै ठुलो उहाँले आज उठाउनु भएको भनेको 10 वर्षसम्म कलेज नदिने भ्याली के भनेको भने यो 65 पेजमै हो होइन तपाईँ काठमाडौँ ललितपुर भक्तपुर जिल्लामा मेडिकल डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालन गर्न अबको 10 वर्षसम्म कुनै पनि संस्थालाई लेटर अफ इन्टेन्ट आइ एलओआई प्रदान नगर्ने हामी माना छौँ त यो एलओआई प्रदान नगर्ने त उहाँले यहाँ एलओआई प्रदान भइसकेकालाई के गर्ने भन्ने कुरा प्रष्ट भन्नुभएको छैन कन्फ्युजन ती छ नि एलओआई प्रदान गरिसकेको पनि सबै एलओआई खारेज गर भनेको भए उहाँको निर्देशनात्मक सिफारिस हुन्थ्यो त्यो त उहाँले भन्नुभएको छैन एलओआई नदिने लेटर अफ इन्टेन्ट अब नदेऊ भन्नुभयो नि त उहाँले हाम्रो सरकार आएपछि कहाँ लेटर अफ इन्टेन्ट दिएछ कहाँ दिने हामीले प्रोसेस बनाएका छौँ छैन नि त लेटर अफ इन्टेन्ट दिइसकेकालाई लेटर अफ इन्टेन्ट भनेको त तपाईँले यो व्यवसाय गर्नुहोस् सरकार यसको निम्ति तपाईँलाई सहयोग गर्न तयार छ भनेर तपाईँलाई आशय पत्र दिएपछि तपाईँ अगाडि बढ्नुभयो नि तपाईँले लगानी गर्नुभयो लगानी खोज्नुभयो वातावरण बनाउनुभयो सहायता गर्नुभयो त्यसका बावजुद पनि तपाईँले सरकारले दिएको मापदण्ड म्यान्डेटहरू पुरा गर्नु भएको छैन भने त्यो आयो एलओआई दिए पनि त्यो खारेज हुन्छ जबरजस्ती कुनै मेडिकल कलेज दिन खोजेको होइन नम्बर एक नम्बर दुई उहाँको यो 100 पेजमा बडा राम्ररी उहाँले लेख्नु भएको छ म प्रशंसा गर्छु केदार भक्त सरलाई उहाँको टिमलाई सरकारले मेडिकल एजुकेसन र अरू एजुकेसन पनि अब सरकारको दायित्व हो द्याट्स फाइन एकदम ठिक कुरा हो यो हामीलाई सम्झाउनु पर्ने कुरा होइन यस यसको निम्ति त लडेर आएको हो नि हामी लडेर आएको आजसम्म शिक्षा स्वास्थ्य खानेपानी रोजगारी होइन तपाईँको खाद्य सुरक्षा सरकारको मिनिमम दायित्व हुन्छ भनेर संविधानमा लेख्ने त हामी हो नि
त हामी आज कार्यान्वयन गर्दैछौँ त 5 महिनामा सबै युक्त हुन्छ त, हामीलाई गर्न दिनुहोस् न, तपाईँ गर्न दिनुहोस्, म सकिहाल्छु, गर्न दिनुहोस्। 5 वर्षभित्र यसको सङ्केत हामीले राम्रो देखाएनौँ भने तपाईँसँग राइट छ नि त हामीलाई फाल्ने। तपाईँ जनतासँग जानुहोस् न, यु क्यान गो विथ पिपुल एन्ड हामीलाई फाल्नुहोस् त्यहाँबाट, सिंहासनबाट हटाइदिनुहोस् न। यही हो नि डेमोक्रेटिक प्रोसेस। अनि हामीलाई 4 महिना काम गर्नु पनि नदिने होइन, आजै गर भोलि नै गर भन्ने त्यस्तो हुन्छ। र उहाँलाई म भन्न चाहन्छु कि उहाँको यो 100 पेजको लामो सिफारिसमा हिजो निजी क्षेत्रले खोलेका निजी कलेजहरू, मेडिकल प्लस नर्सिङ प्लस अरू पनि, यहाँ त खालि मेडिकलको मात्रै कुरा छ, अरू एजुकेसनको बारेमा खोइ हामी बहस गरिरहेका छौँ त, त्यहाँ यी सबै कुरालाई के गर्ने भन्ने पनि उहाँको सिफारिस छैन। हामी भनिरहेका छौँ अब हामी कुनै एउटा मेडिकलको सेक्टरको मात्रै कुरा नगरौँ, सिङ्गो एजुकेसनको कुरा गरौँ होइन, स्वास्थ्यको कुरा गरौँ, त्यो सरकारको दायित्वभित्र ल्याउँ, क्रमशः ल्याउँदै जाउँ। यसमा हामी बहस गर्न तयार छौँ, म त्यही होइन कि काम गर्न पनि तयार छौँ। त्यसको निम्ति म तपाईँलाई भन्न चाहन्छु, हाम्रो सरकारले त हामी 7 प्रदेशमा सरकारको लगानीमा मेडिकल कलेज खोल्छौँ भनेका छौँ, त्यो गर्न दिनुहोस् न हामीलाई। त्यसको निम्ति कानुन चाहियो, कानुन ल्याउन दिनुहुन्न। एक अर्को, मैले संसदमा बोले जिम्राम सर, मैले के भने भने आजसम्मका मेडिकल कलेजहरू जो निजी क्षेत्रबाट सञ्चालित भएका छन्, यी कसरी सम्बन्धन दिए, यी कसरी चलेका छन्, यिनको क्वालिटी के छ, यिनको लगानी के हो, यिनको नाफा के हो, राज्यलाई यिनीहरूले ट्याक्स दिएका छन् कि छैनन्, दायित्व राज्यको त राज्यलाई दिनुपर्ने दायित्व दिएका छन् कि छैनन्, नागरिकलाई सेवा सुविधा दिएको छन् कि छैनन्, एउटा सर्वशक्तिमान संसदीय समिति बनाएर छानबिन गरौँ भने। मैले जब मैले त्यो संसदमा बोलेँ, केही मेडिकल कलेजका सञ्चालक साथीहरू अग्रजहरूले मलाई फोन गरे, मान्यज्यू हजुरले फेरि यो अब सल्टिसकेको कुरालाई किन उठाइरहनु, मलाई लागेको मैले तिनीहरूको नाभिमै हानेछु क्या, त्यहाँ छटपटी भयो नि त, किनभने यिनीहरू आजसम्म खोलेका मेडिकल कलेजहरू सबै राम्रो इन्टेन्सनबाट सम्बन्धन पाएका छैनन्। मैले भने त्यो छानबिन होस् न, छानबिन गरौँ, ठिक छ त, राम्रो छ, क्वालिटी छ, अगाडि बढ्छौँ, राम्रो छैन ब्रेक गर्नुपर्छ मैले भने। तर गोविन्द केसी केदारवाल त माथिमा छ, युखा बहस गरेर आउन तयार हुनुहुन्न। आजसम्मका मेडिकल कलेजहरूको अवस्था के गर्ने भन्ने उहाँ भन्नुहुन्न। नम्बर 2, म यो भन्न चाहन्छु सरकारको तर्फबाट, हामी यदि अहिले आन्दोलन गरेका गोविन्द केसी लगायतका मित्रहरू, बुद्धिजीवीहरू तयार हुनुहुन्छ भने हामी अहिलेका सबै मेडिकल कलेज सरकारको दायित्वमा लिन तयार छौँ, क्रमशः त्यो कुन मोडलमा जाने, ठिक छ, मोडल तयार गरौँ, एउटा आयोग बनाऊ, केदार भक्त माथिमा सर नै आउनुहोस्, त्यो कार्यदलमा बस्नुहोस्, सरकारले कसरी यो दायित्वमा लिने हामी छलफल गरौँ। पिपिपी मोडलमा जाने कि पिपुल्स प्राइभेट पार्टनरसिपमा जाने कि, पिपिपी मोडलमा जान सकिन्छ, अहिलेसम्मका मेडिकल कलेजहरू जति लगानी गरेका छन् उनीहरूको चाहिँ प्रपर्टीको भ्यालुएसन गरौँ, सम्पत्ति कति छ, कति लगानी गर्नुभयो, कति नाफा कमाउनु हो, त्यसको भ्यालुएसन गरौँ, आजको मूल्यमा उहाँहरूको भ्यालुएसन के हो, त्यसको 49% 49% सेयर तपाईँ लिनुहोस्, 51% सेयर सरकारले दिन्छ, एउटा चाहिँ कम्पनी बनाऊ, सरकार र निजी क्षेत्र मिलेर मेडिकल कलेज चलाऊ, यी 18 जुन निजी क्षेत्रबाट छन्, 6 सरकारले चलाएको छ 22 18 मेडिकल कलेजको बारेमा 18 म चाहिँ उच्च स्तरीय यो चाहिँ अडिटरहरूको लेखा परीक्षण महालेखा परीक्षक कार्यालयलाई दिउँ, एउटा टिम बनाइदिउँ, मेडिकल कलेजको पनि मान्छे बस्छ, सरकारको मान्छे बस्छ, त्यसको चाहिँ लेखा परीक्षण सबै गरौँ, उहाँहरूको ट्याक्स क्लियर छ कि छैन, दायित्व पुरा छ कि छैन, सम्पत्ति के छ सबै जाँचौँ, ती सबै दायित्व हामी लिन तयार छौँ, हामी लिन्छौँ नै। यो मात्रै होइन, अनियन्त्रित ढङ्गले यहाँ उहाँले बडा राम्रोसितले भन्नुभएको छ होइन, कुनै दिन यसको बहस गरौँला, 2046 सालपछि बनेको सरकारले अन्धाधुन्ध निजीकरण र उदारीकरणको नीति लिँदा शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि यो लगानी भित्रियो र यसले राम्रो परिणाम दिएर भन्नुभएको छ, कस्तो राम्रो स्वीकार्नु भएको छ नि, प्रवेश कहाँबाट गराएको छ त, काङ्ग्रेसले प्रवेश गराएको रहेछ नि, उहाँ आफैले प्रवेश गराउनु भएको छ नि, उहाँ भिसी हुनुहुन्थ्यो नि, म यति राम्रो मान्छु कि केदार भक्त सरलाई, हेर्नु त उहाँको बारेमा तपाईँसँग बोल्दा मलाई कति सङ्कोच लागिरहेको छ क्या, उहाँसँग त मेरो जहिले सिउ झुक्छ,
त्यस्तो राम्रो प्रोफेसर हो नि त, उहाँ त युनिभर्सिटीका आजसम्मका भिसीमध्ये कसैसँग अगाडि मेरो श्रेय झुक्छ भने केदार भक्तमाथि सरको अगाडि झुक्छ। उहाँले पनि हामीलाई त्यत्तिकै रेस्पेक्ट गर्नुहुन्थ्यो, हामी विद्यार्थी नेता थियौँ, उहाँ भिसी हुनुहुन्थ्यो, कस्तो राम्रो कुरा हुन्थ्यो। हाम्रो आजका युनिभर्सिटीका विद्यार्थी जस्तो हो, युनिभर्सिटीका कतिपय टिचर जस्तो हो, बेलुका बेलुका विद्यार्थीसँग बसेर जाँड खाने त त्यो ट्रेन थिएन नि त हाम्रो त। उहाँ त त्यो गर्नुहुन्थेन, हामी पनि गर्दैनथ्यौँ, अनुशासित जीवन उहाँलाई रेस्पेक्ट गर्छौँ होइन। तर उहाँलाई युगका पनि अब उहाँ हामीसँग कारण नआएपछि तपाईँ मार्फत नै हामीले भन्नुपऱ्यो, उहाँलाई आउनुहोस् छलफल गर, राज्यले के दायित्व लिने। तपाईँले भनेको कुरामा विमति जनाउने ठाउँ नै छैन कि। म तपाईँलाई भनौँ, उहाँ डाक्टर गोविन्द केसी त्यसरी नखाइकन अनसन बसेर सारा दुनियाँलाई जग हँसाएर यो बाह्य परिस्थिति ताण्डव नृत्य नचाउने उहाँको उद्देश्य के हो? उहाँको एजेन्डामा हाम्रो के विमति छ? उहाँले भन्नुभयो त 10 वर्षसम्म नदेऊ, ढुङ्गाको अक्षर हो त उहाँले भनेको, कहाँ 10 वर्षसम्म नदेऊ भन्ने किन त? काठमाडौँ भ्यालीमा हिजो चाहिँ 14 लाख पपुलेसन हुँदा 6 मेडिकल कलेज थिए, आज काठमाडौँको चाहिँ पपुलेसन 50 लाख प्लस भयो। डब्लुएचओले के भन्छ, स्ट्यान्डर्ड कहाँ भने आज कति पपुलेसन बराबर एउटा डक्टर चाहिन्छ अथवा चिकित्सक चाहिन्छ त्यो भनेको छ नि त सारा डब्लुएचओले एउटा स्ट्यान्डर्ड बनाएको छ। अरू चाहिँ विदेशको अनुभव के छ? हिजो आफ्ना पालामा भट्टाभट दिने, आज हामीले भट्टाभट मेडिकल कलेज दिन्छौँ भनेको छैनौँ। हामी त अब मोनिटरिङ गर्ने, त्यसलाई नियमन गर्ने ठाउँमा गइसक्यौँ नि। हामी त्यो हिजोको जस्तो बौलातालले मेडिकल कलेज बाँड्दैन, यहाँ एमालेका नाममा आउन् कि काङ्ग्रेसका नाममा ट्याग लगाएर कोही लगानीकर्ता आउन्, उनीहरूले हिजो जस्तो बौलातालले मेडिकल कलेज पाउँदैनन्। ल, म सरकारको पार्टीवाला मान्छे हुँ, यति कुरा बडा कन्फिडेन्सका साथ म किन बोल्दैछु भने हाम्रो सरकारको धारणा यो हो। सल्लाह यथेष्ट रूपमा छलफल भएको छ यस सवाल भएको छ नि, किन भएको छैन? हामी पार्लियामेन्टमा बहस गरेका छौँ, बाहिर बहस गरेका छौँ, यसका निम्ति त कतिपल्ट टाउको फुटाएर आयौँ हामी। हिजो पञ्चायतकालमा शिक्षा चाहिँ दान होइन अधिकार हो भन्ने त हाम्रो नारा थियो। तपाईँले भनेको कुरा एकदम ठिक कि, तर कहिलेकाहीँ के हुँदो रहेछ भने न्यायसङ्गत कुरा गर्दा गर्दै पनि उसले बढारिदिँदो रहेछ के। अहिले जुन खालको राजनीतिक ट्रेन्ड डेभलप भएको छ, काङ्ग्रेसको कुरा बुझ्न सकिन्छ, विवेकशील आओस् कि बाबुराम भट्टराईजीहरू आउन् यिनका पनि कुरा बुझ्न सकिन्छ कुन उद्देश्यले आए। तर त्यहाँ हेर्नुहोस् त, केदार भक्त माथेमा सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, मनिषा कोइराला, कतिपय सिभिल सोसाइटीका मान्छे, यी मानिसहरू सहित सडकमा आएर ठुलो, हिजो त एकदम ठुलो हुल हुन्छ, बडा ठुलो तनावको अवस्थाबाट गुज्रियो। मैले श्रीमान सुशीला कार्कीजीलाई भन्न चाहन्छु, तपाईँ न्यायमूर्ति हो, हिजो हुनुहुन्थ्यो, तपाईँमाथि हाम्रो ठुलो सम्मान छ, यो नेपाली सोसाइटीको सम्मान छ। प्लिज तपाईँको भाषा चेक गर्नुहोस्, तपाईँले जे बोल्दै हुनुहुन्छ तपाईँ चिप्लिँदै हुनुहुन्छ। श्रीमान, तपाईँले जे बोल्दै हुनुहुन्छ माइती घरमा आएर, यो तपाईँले पढेको भाषा होइन श्रीमान। उहाँले धम्की दिने होइन त्यसरी, देशमा आगो बल्छ कि आगो बाल्ने चाहना छ त उहाँको? उहाँले त आगो निभाउने भूमिका पो खेल्नु पर्छ त, एउटा देशको प्रधान न्यायाधीश भइसकेको मान्छे भोलि उहाँ राष्ट्रपतिको कुर्सीमा जान सक्नुहुन्छ। उहाँको चाहिँ ट्र्याक रेकर्ड हामीले हेऱ्यौँ भने भोलि उहाँले बोलेका कुरा मेटिँदैनन् नि। अरू पनि म तपाईँलाई भनौँ, बुद्धिजीवीहरू पनि त विभाजित छन् नि। सुन्दरमणि डक्टर पनि त बुद्धिजीवी होला नि, डाक्टर युवराज सङ्ग्रहलाई पनि त बुद्धिजीवी होला नि। म दावाका साथ भन्छु, नेपालको कानुनी बहसमा तपाईँले 10 घन्टा बहस चलाउनुहोस् युवराज सङ्ग्रहलाई र अरू मान्छेलाई ल्याएर, युवराज सङ्ग्रहलाई उछिन्नु भएन छ भने म बाजी नै ठोकिदिन्छु ल। त्यति पढेका विद्वान हुन् नि त उहाँ पनि, उहाँले के भन्दै हुनुहुन्छ त? सुन्दरमणी जुन जिन्दगीभर डक्टर गर्नुभयो, उहाँका कतिपय कुरा मन पर्दैन, तर आज उहाँ यसको पक्षमा त आइराख्नु भएको छैन। भगवान् कोइराला यही आयोगको चाहिँ सदस्य हो डक्टर, उहाँले के भन्दै हुनुहुन्छ? भिसी र केसीको च्यापामा म परेँ, म त फसिया फसी छु, टिचिङ हस्पिटल चाहिँ गोविन्द केसीको चाहिँ आन्दोलनको कारखाना हो भएको हुनाले टिचिङ हस्पिटल ध्वस्त भएको छ भनेर उहाँले भनिरहनु भएको छ। अरू पनि छन्, एन्टिथेसिस छैन त, छ नि, एन्टिथेसिसलाई सम्मान नगर्ने
सरकारले त गोविन्द केसीको माग सुन्दा सुन्दै गोविन्द केसीको विपक्षमा भएका मागहरू पनि त सुन्छ नि, किन सरकार भनेको अभिभावक हो नि। तपाईँको कुरा सुन्छ भने तपाईँको एन्टिथेसिसको कुरा पनि सुन्नुपर्छ। त्यही भएर हामी सबैसँग वार्ता गर्ने, संवाद गर्ने सचिवको नेतृत्वमा वार्ता कमिटी बनाएको छ, अनि उहाँ सचिवको नेतृत्वमा वार्ता नगर्ने कन्भिन्सिङ छ कि? तपाईँको कुरा एकदम ठिक छ, जायज छ। म भन्छु उहाँ यस्तो अवस्थामा नपुग्नुहोस्। कहिलेकाहीँ हुन्छ नि एकदम साधकी नैतिकवान इमान्दार मान्छे पनि भाग्नुपर्ने अवस्थामा पुग्न सक्छ नि। तपाईँलाई म भनौँ, जन्तर मन्तरमा चाहिँ अनसन सत्याग्रह बसिरहेका के भन्छ हाम्रो केजरीवाल होइन के हाम्रो अन्ना हजारे योगी के योगी चाहिँ हाम्रो रामदेव आइनैको साडी लाएर किन भागे? के इन्डियन सरकारले तिनलाई मार्थ्यो, फाँसी दिन्थ्यो र भाग्यो किन? बिजेपीको प्रचारमा उनी एकदम नारा लाउँदै बिजेपीको मञ्चमा गए त काहीँ न काहीँ कालो छ। त्यस कारण त्यो कालोबाट जोगिनलाई उनी अर्को पावर सेन्टरमा गए, बिजेपीको हतियार भनेर प्रचारमा गए नि। किन गए? यति यति ठुलो फलोवर्सहरू अमेरिकादेखि नेपालसम्म उनका चाहिँ कति अनुयायी छन् होइन? रामदेव बाबालाई त एक शब्द कसैले बोल्यो भने होइन, बृन्दा कारत भन्ने पार्लियामेन्टमा हुनुहुन्थ्यो, इन्डियन पार्लियामेन्टमा प्रकाश कारत, प्रकाश कारतको श्रीमती, उहाँले भन्नुभयो रामदेव बाबाले बनाएको औषधिमा मान्छेको हड्डीको काहीँ न काहीँ त्यो चाहिँ नि धुलो बनाएर राखिया छ भन्नुभयो। त्यो लेभलको एकजना इन्डियन पार्लियामेन्टरीहरूले केही न केही शङ्का नभए त बोले आएन नि। त यति उडाइयो उहाँलाई होइन, यति उडाइयो। त आज रामदेवले बनाएको, म सम्मान गर्दै भन्छु, रामदेवले बनाएका सबै प्रडक्सनहरू इन्टरनेसनल मापदण्डमा आधारित छन् छन्। उहाँले बनाएको औषधि, उहाँले भनेका खाद्यान्नहरू, प्रेस्क्रिप्सन जुन गर्नुभएको छ ती सबै छन्। किन किन उहाँ जस्तो मान्छेलाई एउटा राजनीतिक दलको सहारा किन चाहियो? बिजेपी किन चाहियो रामदेवलाई? गोविन्द केसीलाई कङ्ग्रेस किन चाहियो? यदि साँच्चै सत्याग्रह हो भने, साँच्चै नैतिक बल हो भने, नेल्सन मण्डेला जसले जेलमा हाल्यो नि 27 वर्ष, त्यो जेलमा हाल्ने शक्ति नै नेल्सन मण्डेलालाई ढोग्न गयो के? त्यो हो नि त सत्याग्रहको पावर, त त्यहाँ छ नि त शक्ति। गजब छ तपाईँको तर्कसँग म विवादित छु, किनभने एकदम बडा ठिक सन्दर्भ उठाइरहनु भएको छ। अब बधाइदिनुहोस् त, तर अब आजबाट सामूहिक अनसनतर्फ उन्मुख हुँदैछ, कतिपय मानव अधिकारका मानिसहरू पनि त्यो फ्रन्टमा देखियो, कतिपय सिभिल सोसाइटीका मानिस हौ भनेर पनि देखियो। काङ्ग्रेस अरू पार्टीवालालाई मान्छेले नपत्याउने स्थिति बन्न सक्छ, तर अब दबाब त बढ्दो छ सरकार, भिडन्तको अवस्थामा देश गयो, कसरी म्यानेज गर्ने बताउनु? तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, सरकार भिडन्तमा जाँदैन, सरकारको चरित्र नै भिडन्तमा जाने होइन। त्यसमा पनि एउटा डेमोक्रेटिक सरकारको क्यारेक्टर जहिले पनि डिफेन्सिभ हुन्छ। म जति अफेन्सिभ कुरा तपाईँसँग गर्दैछु, प्रधानमन्त्रीले अथवा कुनै मन्त्रीले तपाईँसँग यति अफेन्सिभ कुरा गर्न मिल्दैन, किनभने उहाँहरूको भूमिका फेरि अर्कै हुन्छ। हामी सरकारी पार्टीका भए पनि सिधै हामी सरकारी होइनौँ, त्यस कारण तपाईँसँग म यति अफेन्सिभ कुरा गर्छु। तर सरकार भिडन्तमा जाँदैन, सरकारले जहिले पनि सुरक्षा गर्छ, सरकारले जहिले पनि प्रतिरक्षा गर्छ। प्रतिरक्षा गर्दाखेरि अब तपाईँ दुनियाँका कुनै पनि पोलिटिकल साइन्टिस्टहरूलाई बोलाएर सोध्नुहोस्, सरकारसँग मात्रै त्यो एउटा लेजिटिमेसी हुन्छ राज्यसँग जसले कहिलेकाहीँ शक्तिको प्रयोग गर्छ। यो दुनियाँको परिभाषा हो, किनभने सरकारलाई कहिलेकाहीँ त्यो गर्न बाध्य बनाइन्छ। जुम्लाको कुरा उठाइन्छ नि, जुम्लामा यदि सरकारले त्यो भिड हटाएर गोविन्द केसीलाई काठमाडौँ नल्याएको भए गोविन्द केसीमाथि कुनै पनि दुर्घटना हुन सक्थ्यो। त्यस कारण सरकारको पहिलो दायित्व के थियो भने सकेसम्म सकुछ, सकिन भने पनि अलिअलि त्यहाँ केही घटना घटेर भयो भने गोविन्द केसीलाई ल्याउनै पर्थ्यो, बल प्रयोगै गरेर भए पनि आवश्यक पर्दा, आवश्यक पर्दा ल्याउनै पर्थ्यो। किनभने अब ल्याइसकेपछि किन बल प्रयोग गरोस् भने?
अनि सत्याग्रहीको अगाडि ढुङ्गामुढा गर्ने त गोविन्द केसीजीले त अपिल गर्नु पर्थ्यो, म काठमाडौँ जाँदैछु तपाईँहरू पनि मेरो समर्थन हो भने तपाईँहरू सडकमा सत्याग्रह गर्नुहोस्, ढुङ्गामुढा नगर्नुहोस्, विध्वंसात्मक काम नगर्नुहोस् भन्नुपर्नेमा उहाँ के भन्दै हेलिकप्टरमा चढ्नुभयो भने त्यो गुन्डा हो केपीओले, त्यो टाउ काटेर आएको हो केपीओले, यो भन्ने सत्याग्रहीले। अब वार्ता हुने छाड छैन, गोविन्द केसीको कुरा सुन्दा मैले पनि सुने उहाँ वार्ताका लागि तयार हुनुहुन्न। चिकित्सा शिक्षा विधेयक फिर्ता ल्याओस् एक नम्बर, दुई केदार भक्त माथिमा आयोगले दिएको प्रतिवेदन हुबहु कार्यान्वयन गरोस्, जनताको सरकार हो भने गर्छ, होइन भने यिनीहरू उपर हामी छेड्यौँ, एउटा ज्याद भन्ने भाषा हुन्छ नि त्यही ढङ्गले हामी मुभ गऱ्यौँ। अब ब्याक हुने कुरो छैन, चिकित्सा शिक्षा विधेयक पनि ठिक छ, त्यो त बहसमा छलफलमा स्थगन गर्ने कि फिर्ता लिने कि छलफल गर्न सकिन्छ, होइन, सरकारले चाहिँ पार्लियामेन्टमा टेबल गरेका छैन, पार्लियामेन्टको सेक्रेटरिएटमा सचिवालयमा दर्ता गरेका हो, अहिलेसम्म टेबल गर्न दिएको छैन, अहिले यसलाई बहस नगरौँ स्थगन गरौँ भन्नुहुन्छ भने ठिक छ, ठिक छ, बहस गरौँ छलफल गरौँला। त्यही चिकित्सा शिक्षा विधेयक जुन भन्नुभएको छ नि, यस्तो को कोहरूलाई मचाइहाल्छ चा, पढाएको छैनन्, म पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु अलिकति पढ्नु पऱ्यो अनि त्यस अनुसार बहस गर्नु पऱ्यो। चिकित्सा शिक्षा विधेयकको एउटै एजेन्डा हो केदार भक्त माथेमाजीले प्रस्ताव गरेको उच्च स्तरीय चिकित्सा शिक्षा आयोग बनाएको, त्यति मात्रै हो, उहाँले नै सिफारिस गर्नुभएको छ उच्च स्तरीय चिकित्सा शिक्षा आयोग बनाऊ, त्यो आयोगले नै सबै काम गर्छ भन्नुभएको छ, होइन, सम्बन्धन दिने नदिने प्रणालीलाई कसरी गर्ने भनेर केदार भक्तजीले नै यहाँ सिफारिस गर्नुभएको छ, उहाँले गरेको सिफारिसकै आधारमा सरकारले त्यो आयोगको प्रस्ताव चिकित्सा शिक्षा विधेयक मार्फत गरायो, त्यो आयोगमा अरू केही पनि छैन, काठमाडौँमा सम्बन्धन दिने नदिने त्यहाँ उल्लेखै छैन, पढ्नुभयो नि, लेखेकै छैन, त्यो त सबै चिकित्सा शिक्षा आयोगले उच्च स्तरीय आयोगले जसको अध्यक्ष स्वयं प्रधानमन्त्री हुन्छ केदार भक्त माथेमाजीले प्रस्ताव गरेको आयोगको संरचना हो त्यो, त्यो आयोगले गरोस् भन्नुभएको छ हाम्रा शिक्षा मन्त्रीले, त्यसलाई नै केदार भक्त माथेमाजीको सिफारिसलाई नै फलो गर्दै त्यो विधेयक ल्याउनु भएको हो जसमा गोविन्द केसीको समर्थन थियो पहिले, आज छैन, हिजो किन थियो आज किन छैन, त अहिले ठिक छ यसमा बहस नगरौँ, यो अहिले सरकारले छलफलमा नल्याओस् भन्नुहुन्छ भने मेरो विचारमा यसलाई अहिले स्थगन राखिदिउँ, ठिकै छ, स्थगन राखेर छलफल गरौँ, ओपन गरौँ, चिकित्सा शिक्षा विधेयकमा के कुरा संशोधन गर्नुपर्छ, के कुरा नयाँ हाल्ने, उहाँसहित बसेर छलफल गरौँ न, सरकार भागेको छैन, छलफल हुन सकेको छैन, श्रीमान सुशीला कार्कीले त्यसपछि कृष्ण पहाडीजीले खगेन्द्र सङ्ग्रौलाजीले त सरकार र गोविन्द केसीको टिमको बिचमा डायलग पो गराउने हो, सडकमा गएर आगो बाल्ने उहाँको भूमिका त्यो हो त, उहाँलाई लाग्छ यो सारा परिवर्तन हामीले मात्रै गरेको, सडकमा हामी थिएनौँ, यहाँको भ्यालीको त कमान्डर आन्दोलन कमान्डरै मै हो त, अनि अरूलाई चाहिँ एकदम इग्नोर गर्नुपर्ने, सबैका नारी हामीले छानेका छौँ नि, नेताका नारी पनि छानेका छौँ, को नेता भागेका थिए आन्दोलनमा पनि थाहा छ नि मलाई, गणतन्त्रको नारा लगाउँदा कगरले के भनेको थियो पनि थाहा छ नि हामीलाई, काङ्ग्रेसका नेताले के भनेको थिए, एमालेका तत्कालीन नेताले के भनेको थिए त्यस थाहा छ नि, अनि हामीसँग के फुर्ती लाउने त, यी मानिसहरू तपाईँको अलिकति विश्लेषण छोटकरीमा सुनाउन, यी मानिस किन फ्रन्टमा आए, यी मानिसमध्ये कतिपयले यो कुरा बुझेका छैनन्, बुझ्नु भएको छैन, छैनन् भने चाहिँ सरी बुझ्नु भएको छैन, म उहाँहरूलाई बुझ्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु, जो मानिसहरू बुझ्नुभएको छ उहाँहरू गोविन्द केसीको आगोमा रोटी सेक्न आउनुभएको हो, यो कम्युनिस्ट सरकारको विरुद्धमा बडा प्रष्ट छ, क्लियर, क्रिस्टल क्लियर भन्छ नि, क्रिस्टल क्लियर छ, किनभने यो हाम्रो सरकार पनि कहिले कहिले नजानी नजानी काम गर्छ क्या, अनि मान्छेलाई त्यो न्यु बनाइदिने के, म त्यो कुराको पनि समर्थन गर्दिनँ, यो माइती कहाँ कहाँ जुलुस लाउन पाउने नपाउने, अहिले यो बेमौसमको बाजा बजाइदियो नि,
के आवश्यक थियो त्यो अनि निर्णय गर्ने के हो? साउनको झरीमा को जुलुस लाउन आएको थियो? निषेध आज्ञा जारी गर्नु जरुरी थियो, निषेध क्षेत्र हुन्छ अर्को एउटा सिस्टमेटिक बनाऊ, अपोजिसनसँग पनि नागरिकसँग पनि बसेर छलफल गरेर हामी यसो गर्दैछौँ, तपाईँहरूको दबाब के छ? मैले त अझै प्रधानमन्त्रीलाई बैठकमा भनेको थिएँ, कहाँ कहाँ तपाईँले चाहिँ नि विरोध जुलुस गर्ने अथवा विरोध प्रदर्शन गर्ने ठाउँ तोकिदिनुहुन्छ, त्यहाँ प्रधानमन्त्री कार्यालयको सचिव नसके पनि सहसचिव लेभलको कर्मचारी खटाइदिउँ, उनीहरू जान्छन् त्यहाँको कुरा के हो टिपेर ल्याउँछन्, मागपत्र बुझेर ल्याउँछन्, प्रधानमन्त्रीलाई ब्रिफिङ गरिदिउँ, उनीहरूको जवाफ पनि पठाइदिउँ। यो हो नि सिस्टम, हामी त्यति जवाफदेही हुन चाहेका छौँ? ए यहाँ नारा जुलुस गऱ्यो कसैले सुनेन, टेलिभिजनले एउटा दुईवटा न्युज दियो मात्रै होइन, रत्न पार्कलाई होइन बेलायतको त्यो चाहिँ के हाइट पार्क भन्छ नि त्यस्तै बनाइदिउँ न, जहाँ हरेक दिन 4 बजे 5 बजेदेखि कति 6-7 बजेसम्म को को आउनुहुन्छ भन्नुहोस्, लिखित रूपमा मौखिक रूपमा राज्यको प्रतिनिधि बस्छ, उसले तपाईँको कुरा लिएर आउँछ। हामी त यता जान खोजेका छौँ नि, तर हाम्रो सरकारको साथीहरूले पनि यो बेकारमा गर्नै नपर्ने काम गरिदिनु भयो, अहिले यसमा अलिकति कन्सल्टेसन गर्नु पर्थ्यो। संस्कृत विश्वविद्यालयका डिसी नियोजित रूपमा उहाँले त्यो काम गर्नुभएको हो, सरकारले बोलाएको, प्रधानमन्त्रीले बोलाएको, शिक्षा मन्त्रीले बोलाएको, आउनु भएन, भाग्नुभयो, मोबाइल अफ गर्नुभयो, स्विच अफ गर्नुभयो, अनि क्यानाडा उड्न लाग्नुभयो, अनि एयरपोर्टमा गएर उहाँलाई चाहिँ समात्यो। त्यसले गर्दा के भयो? संस्कृत विश्वविद्यालयका भिसीका यी सबै पूर्व कर्तृत्वहरू केही पनि आएन नि मिडियामा, तर के आयो? एयरपोर्टमा गएर समात्यो। एयरपोर्टमा गएर समात्ने कुरा राम्रो भयो त? भएन नि, सरकारले त उनलाई चाहिँ बोलाएको, नोटिस दिएको सबै पब्लिस गरिदिनु पर्थ्यो, सार्वजनिक गरिदिनु पर्थ्यो नि। अनि क्यानाडाबाट आएपछि तपाईँ किन जानुभयो? यो गलत काम भयो कि, म तपाईँकै अगाडि भनिदिन्छु, यो गलत काम हो। त यस्तो गलत कामले गर्दा के छ भने गोविन्द केसीका गलत कुराहरू पनि सही रहेछन् कि भन्ने मान्छेमा भ्रम पऱ्यो। त्यस कारण म सरकारलाई पनि प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, कुनै पनि निर्णय गर्नु अघि धेरै कुरा सोचि विचार गरौँ। हामीसँग दुई तिहाई छ, बहुमत छ, तर यो दुई तिहाई बहुमतलाई सहन नसकेर जलेका आत्मा पनि त छन् नि यहाँ, त्यो ती जलेका आत्मा त कुनै पनि बेला आगो सल्काउन आउँछन् नि। हामी त होसियारीपूर्वक काम गर्नुपर्ने छ नि, काङ्ग्रेसले कुरा बिगारे पो, काङ्ग्रेसको सरकारले कुरा बिगारे पो, अन्तर्राष्ट्रिय समुदाय दुनियाँले डेन्टिङ पेन्टिङ गरिदिन्थे, ऊ डेमोक्राट हो, डेमोक्राटले गल्ती गर्छ भन्थ्यो। हामी कम्युनिस्ट हेर्नुहोस्, हामीलाई त डेन्टिङ पेन्टिङ गरिदिने कोही छैन नि। प्रधानमन्त्रीले एक सन्दर्भमा ममाथि चौतर्फी आक्रमण छ, घेराबन्दीको प्रयास भइरहेछ, तर प्रतिवाद प्रतिकार कोही गरिरहेको छैनन्, हाम्रै साथीभाइ सर्कलबाट पनि भएन, यो असन्तुष्टिको आवाज प्रधानमन्त्रीका तर्फबाट पनि आयो। प्रधानमन्त्रीले अब आफ्नो पार्टी पङ्क्तिलाई अपिल गर्नुभएको हो, त्यो उहाँको ठाउँबाट जायजै कुरा छ, प्रधानमन्त्रीले गरेका राम्रा कामहरूको प्रचार होस्, राम्रा काम गरेका छन् होइन, यत्रो चाहिँ भारत र चिनसँगको यति लामो वर्षदेखिको एउटा असन्तुलित सम्बन्धहरू एउटा ट्र्याकमा कमसेकम उहाँले त राख्नुभयो, के त्यो सामान्य कुरा हो त? आज बाढीले डुबान भएका ठाउँमा चाहिँ दुई पक्षीय टेक्निकल टिम गएर वार्ता गरिरहेको छ, आजसम्म भएको थियो त? कोशी नदीले कटान गर्दाखेरि हामी त्यहाँ सहयोग गर्न आउँछौँ भनेर भारतले भन्यो, हुन्छ आउनुहोस् भनेपछि अफिसै राख्दै हेर्नुहोस्, झन्डा हालेर त्यहाँ विराटनगरमा सरकारको अनुमति बिना हट्यो भने हट्दैन, आज त्यो अफिस हट्यो, के सामान्य कुरा हो त? अब चिनसँग हामी छिटै पारावरण सन्धि गर्न जाँदैछौँ, अरू थुप्रै सन्धिहरू भएको छ, सहमति भएको छ, त्यो सामान्य कुरा हो त? काङ्ग्रेसको सरकारले यो एचिभ गरेको थियो, उपलब्धि गरेको थियो त? थिएन नि, तर आज भयो। तर अरू कतिपय कारणले यस्ता कुराहरू चाहिँ नि राम्ररी प्रचार भएन, र प्रधानमन्त्रीले भन्नुभयो यी राम्रो कुराहरूलाई बाहिर भन न, भन्नुभयो हामीलाई, हामी भन्छौँ, भन्नुभयो होइन, प्रधानमन्त्रीले भन्नुभयो, नभने पनि भन्नुभयो त्यो हामीले, प्रधानमन्त्रीले अझै जोड दिएर भनिसके चाहिँ हाम्रो पार्टीको एउटा रेस्पोन्सिबिलिटिज हो कि हामी त्यो भन्छौँ, पार्लियामेन्टमा बोल्छौँ, बाहिर बोल्छौँ, सरकारको पक्ष पोषण गर्छौँ। सँगसँगै म क्रिटिकल यस मानेमा छु कि तपाईँलाई भने नि कतिपय कुरा मलाई मन परेन, तपाईँकै अगाडि यो गलत भयो भने नि मैले प्रधानमन्त्रीलाई पनि भनेको छु, यस्तो त नगर्नुहोस् न, कतिपय प्रधानमन्त्रीको जानकारी बिना भइरहेका छन् के, कहाँबाट भएको छ हेर्नुहोस् यहाँ,
एउटा गजब के ब्युरोक्रेसीलाई पनि के दोष दिने, अब को को त्यहाँ घुसिएका छन् के छन् होइन, अब यहाँ चाहिँ कम्युनिस्टको सरकार आयो भने चाहिँ कर्मचारीहरू पनि कति लगलग कामे होला नि, यसलाई कहाँबाट चाहिँ बिगार्ने भनेर सरकारले चाहिने भन्दा पहिले नै अनेक निर्णय गरिदिन्छ, प्रधानमन्त्रीलाई पनि जानकारी नहोला कतिपय कुराहरू, त्यसको बदनामी त आखिर सरकारले लिनुपर्छ, सरकार प्रधानमन्त्रीले मलाई थाहा भएन सचिवले गरिदियो भन्नु त मिलेन नि, बिग्रेकै छ भने मैले गरेको भन्नु पऱ्यो, आन्तरिक हिसाबले पो सचिवलाई बोलाएर चाहिँ स्पष्टीकरण सोध्नु पऱ्यो त, यो बाध्यता छ होइन। अब सिन्डिकेटको कुरा छ, तपाईँको चाहिँ वैदेशिक रोजगारीमा भएका ठगीहरूको नियमन गर्ने कुरा छ, त्यसपछि तपाईँको चाहिँ अरू बजार नियन्त्रणको नियन्त्रण गर्ने कुराहरू छन्, सुशासनको कुरा छ। मुख्य के भने आज अब कम्युनिस्टको सरकार बहुमत दुई तिहाई आएपछि अब यसले एउटा ल एन्ड अर्डर मेन्टेन गर्छ है भन्ने कुरा बुझेपछि ल एन्ड अर्डरमा बस्न नचाहनेहरू उत्पात मचाउन खोजिरहेका छन्। त्यसमा गोविन्द केसीको एउटा बाहिर देखिने सफेद कपडाले उहाँहरूलाई त्यहाँभित्र लुटुपुटु भइरहेको छ कि, गोविन्द केसीजीको भित्री आन्द्रामा के छ त्यो त इन्डेस्कोपी गरेर चाहिँ थाहा पाइन्छ होइन, त बाहिर त सफेद छ नि होइन, डक्टर श्रीमती पनि छैन, छोराछोरी पनि छैनन्, सानो ठाउँमा बसिया छ, खुचुक्क खाएको छ, धेरै आलोचना गर्न योग्य खालको व्यक्ति छैन, उहाँको पर्सनालिटी छैन छैन, त्यस्तो बनेको छ। तर त्यो सेतो कपडाभित्र जो लुटपुटिएका छन् नि, गोविन्द केसीजी म भन्न चाहन्छु तपाईँको सेतो कपडाभित्र सही मान्छे छैनन्, तपाईँको आशय के छ, तपाईँको इन्टेन्सन के छ, राम्रै होला, राम्रो छ भने आउनुहोस् कुरा गरौँ, तर तपाईँ मार्फत म भन्न चाहन्छु कि कसैलाई गोविन्द केसीजीलाई उचालेर यो सरकारलाई ढाल्न सकिन्छ भन्ने लागेको छ भने होइन, कृष्ण पहाडीजीले बोलेको सुनिरहेका थिएँ, सरकार अब धेरै दिन टिक्दैन भन्नुभएको छ नि, सरकार जाने बाटो के रहेछ तपाईँले बताइदिनुहोस् न, उहाँ त झन् अहिंसावादी मान्छे हो, सरकार जाने बाटो के हो, ल जान्छौँ हामी, गाडी छोडिदिन्छौँ सिंहदारभित्र, कुन बाटोबाट जाउँ त हामी देखाइदिनुहोस् त, हामीले छोडेर तपाईँ बन्नुहुन्छ त, सेवा देवाजी बन्छन्, कुनै विकल्प छैन, जनताले दिएको मेन्डेट हो, यथास्थितिको विकल्प छैन, यो जुन सरकार छ त्यसको विकल्प पनि तत्काल देखिँदैन, ठिकै भन्नुभयो, किनभने सिस्टम नै हाम्रो त्यस्तो खाल। अब बताइदिनुहोस् त, यो सरकार यत्रो स्पष्ट बहुमत छ, जन अपेक्षा पनि बढी नै छ मानिसको यसबाट, किनभने मानिसले विकल्पको रूपमा, काङ्ग्रेसको विकल्पको रूपमा वामपन्थीहरूलाई बहुमत दिएको पनि हो, तर आलोचना यति धेरै बढेर गयो, मानिसमा निराशा पनि छाउन थालेको छ, यो सरकारको पर्फर्मेन्स यसबाट जुन अपेक्षा गरिएको थियो त्यसलाई निराशामा परिणत, फलत त्यो सडकमा देखिएको त्यो आवाजलाई पनि कतिपय मानिसले जोडेर हेरिरहेछन् कि, यस उपर तपाईँको दृष्टिकोण सुनाउनु, यसमा बडा प्रष्ट कुरा भन्छु मैले, दुईवटा कुरा, यसमा प्रधानमन्त्रीले एकदम ठन्डा दिमागले सोच्नु पऱ्यो, सरकार विरुद्धका आलोचनाहरू कति प्रायोजित हुन् कति स्वतस्फूर्त हुन्, स्वतस्फूर्त छन् त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ, हामी सुध्रिनुपर्ने हुन् सुध्रिनुपर्छ, मेरो चाहिँ एकदम हम्बल रिक्वेस्ट छ प्रधानमन्त्रीलाई, तपाईँ सुध्रिनुपर्ने भने सुध्रिनुहोस्, तपाईँले आफ्नो स्टाइल चेन्ज गर्नुपर्ने छ भने गर्नुहोस्, मेरो प्रेस्क्रिप्सन छैन यो गर्नुहोस् ऊ गर्नुहोस् ऊ गर्नुहोस् भन्ने प्रेस्क्रिप्सन छैन, तर यत्रो बहस भइरहेको छ भने तपाईँले सोच्नुहोस् सोच्नुहोस्, अब हामीसँग छलफल गर्ने हो भने बोलाउनुहोस् पार्टीको मिटिङ, त्यहाँ छलफल गरौँ होइन, पार्टी स्थायी समितिमा, सचिवालयमा, केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटी सात दिन बसौँ न, सात दिन अरू काम प्रधानमन्त्रीले अरू कुरा पेन्डिङ गर्दा सात दिन बसौँ त केन्द्रीय कमिटी, अनि पो यसले सामूहिक डिफेन्स लिन्छ त, हाम्रा पनि त कमजोरी भएको छ, हाम्रा संरचना चलाइएको छैन, स्थायी कमिटीमा पर्याप्त छलफल भएको छैन, भनेपछि डिफेन्स लिन भने त पर्याप्त आधार चाहिन्छ नि, त्यसै बौला तालले ठिक छ मात्रै भनेर हिँड्ने त भएन नि, त्यही म प्रधानमन्त्रीलाई भन्न चाहन्छु प्रायोजित विरोधहरूलाई एक ठाउँ राखौँ, ती के प्रायोजित हुन्, त्यसमा काङ्ग्रेसले म चाहिँ रोटी सेक्दै गरोस्, उसको कामै त्यही हो, सेकोस् न, किनभने पार्लियामेन्टमा अर्को विकल्प दिन सक्दैन, बाहिर अलिअलि नचाउने हो, मजुवार नाच नचाउँछ के फरक पऱ्यो, लाखे नाच नचाउँछ, गाई जात्रा पनि आउँछ, गर्छ काङ्ग्रेसले अलिअलि गरोस् न त, सपना भत्ताभुङ्ग भएको काङ्ग्रेसले होइन,
हुन्छ नि तपाईँको चाहिँ नि बेहोसै भएको छ नि जीवरामजी काङ्ग्रेस त बेहोसै भएको छ के त्यो बेहोस भएको काङ्ग्रेसलाई अलिअलि म चाहिँ छटपटि पनि दिनुहोस् न मातेको मान्छेलाई के गर्ने त बिस्तारै चाहिँ अब सम्हाल्दै जाने नि काङ्ग्रेस त यो चुनाव परिणाम त माथ्या छ नि हेर्नुहोस् अनेक गर्छ त त्यो तपाईँले प्रायोजित विरोधहरूलाई एक ठाउँ राख्ने त्यसलाई एक ढङ्गले डिलिङ गर्ने जो साँच्चै एउटा प्रो पिपुल भएर प्रो नेसन भएर विरोधहरू आएका छन् आलोचना आएका छन् त्यसलाई अलग ढङ्गले डिल गर्ने मेरो प्रधानमन्त्रीलाई त्यही रिक्वेस्ट छ प्रधानमन्त्रीले त्यो वान अन वान कुरा हुँदा पनि यो कुरा भएको छ कि तपाईँको पनि प्रधानमन्त्रीसँग खास भेट बैठकमा भन्ने हो अरू बेला हामीले उहाँलाई किन डिस्टर्ब गर्न जाने होइन उहाँले बोलाउनु भयो छलफल गर्नु चाहनुभयो नि जाने हो उहाँको के बिजी सेड्युल छ हामी गएर बिचमा कहाँ घुस्ने उहाँका सहयोगीहरू उहाँको चाहिँ सचिवालय मार्फत पनि कतिपय कुरा हामीले भन्दै भनेका छौँ अर्को अध्यक्ष हुनुहुन्छ कमिट प्रचण्ड उहाँलाई हामीले उहाँलाई अलिकति भेट्न हामीलाई सजिलो छ किनभने उहाँ चाहिँ सरकारमा नभएको हुनाले राजकाजको जिम्मेवारीबाट उहाँलाई पनि हामीले भनेका छौँ तपाईँहरू दुईजना अध्यक्ष हुनुहुन्छ ख्याल गर्नुहोस् है ख्याल गर्नुहोस् है यो पार्टी तपाईँहरूलाई मात्रै होइन है हामीलाई पनि चाहिएको छ हामीभन्दा पछिल्ला कतिवटा पुस्तालाई यो पार्टी चाहिएको छ त्यो ख्याल गर्नुहोस् भनेको छौँ दुइटै अध्यक्षलाई एउटा के देखिन थाल्यो भने बहुमत हुँदैमा राजनीतिक स्थिरता आउँछ सहज खालको जीवनयापन हुन्छ भन्ने जुन मान्यता एक खाले मानिसले राख्थे नि त्यसमा चाहिँ यो अलिक होइन कि रहेछ कि क्या हो भन्ने दृष्टिकोण हेर्नुहोस् अब यो दुनियाँमा एउटा प्रतिक्रियावादीहरू साम्राज्यवादीहरूको जालो हुन्छ सञ्जाल हुन्छ होइन उनीहरूले आफ्ना पपेट गभर्मेन्टहरू चुनावबाट ल्याउन खोज्छन् नचुनावबाट ल्याउन खोज्छन् अनेक तरिकाले ल्याउन खोज्छन् जब उनीहरूका स्वार्थहरूमाथि टक्राव हुन थाल्छ होइन त्यसपछि उनीहरूले अनेक ढङ्गले त्यसलाई अस्थिरतामा त्यो सिरियामा त्यहाँका मान्छेको के दोष छ हेर्नुहोस् त त्यहाँको बच्चालाई मारेको छ आमाको दुध खाएका बच्चा गोली लागेर मारेको छ मानवीय संवेदना हो त त्यो अहिले आउँछ अमेरिकन हेलिकप्टर बम फालेर जान्छ एकछिनमा आउँछ रसियन हेलिकप्टर अर्को किनभने सही भएन इन्टरनेसनलमा जुन अन्तर्राष्ट्रिय शक्तिहरूलाई र निर्दोषहरू मरिरहेका छन् झन् यहाँ पनि अब होला एउटा चाहिँ कतिपय अन्तर्राष्ट्रिय समुदायलाई देशभित्रका कतिपय शक्तिहरूलाई परम्परावादी शक्तिहरूलाई यत्रोवटा प्रोग्रेसिभ फोर्स कम्युनिस्टहरू चुनावबाट आए उहाँहरूले हामीलाई भने के चुनावमा पनि आऊ चुनावमा आऊ तिमीहरू बन्दुक बोकेर नजाऊ कम्युनिस्टहरूले बन्दुक हामीले बन्दुक बोक छाड्यौँ नि काङ्ग्रेसले पनि बोकेको थियो छाड्यो अनि बन्दुक बोकेर बोक्नु छोड चुनावमा आऊ भनेको मतलब चुनावमा आएर जम्मा 20 सिट ल्याएर प्रतिपक्षी कुनामा मात्रै बस तिमीहरूको भाग्य त्यही हो भने हो त हामीलाई हामी त सानका साथ जनअनुमोदित कसैले पनि च्यालेन्ज गर्ने कुरै छैन हामी त पार्लियामेन्टको मुख्य बिचको लबीमा बस्यौँ नि मुख्य बिचको मजेरोमा बस्यौँ बिचमा हाम्रो चाहिँ सारा जन्मेदेखि आजसम्म बिचको दौरमा बस्ने भाग्य हो भन्नेहरू साइडमा बस्न गए नि यही हो क्या जलन म कार्यक्रमको ठिक अन्त्यमा आएँ तपाईँसँग बडा रमाइलो कुरा अब यो प्रश्नहरू यसरी उठेका छन् यसको जिज्ञासालाई सम्बोधन पनि गर्ने प्रयत्न गर्नुभयो यहाँले जुन ठाउँमा हुनुहुन्छ ठिकै भन्नुभयो तपाईँले ठिक अन्त्यमा आएँ कि कथम कदाचित भन्ने भाषा मैले प्रयोग गरेँ वार्ता हुने सम्भावना असाध्यै क्षीण भएर गएको छ गोविन्द केसीजी एकदम अडानमा हुनुहुन्छ सरकारको तर्फबाट पनि आफ्नो खाले कुराहरू फटाफट आएको छ मेरो सूचना प्रधानमन्त्रीले ट्र्याक टु बाटो पनि खोल्नु भएको छ ट्र्याक टु भन्छ नि इन्फर्मल डायलगहरू पनि को निम्ति नि मान्छे उहाँले तोकिरहनु भएको छ वार्ता भइरहेको छ भन्ने सुनेको छु होइन धेरै कुरा त्यहाँ छलफल हुन्छ म यति मात्रै भन्न चाहन्छु कि सरकारको नियत यसमा खराब छैन गोविन्द केसीको मामलामा अरू कतिपय कुरा चित्त बुझेका छैनन् भने आउनुहोस् न छलफल गरौँ कतिपय कुरा सरकारले फिर्ता लिनुपर्ने फिर्ता लिन्छ कतिपय कुरा सरकारको ठिक छ होइन तर यो केसमा हामी 24 आवर ओपन छौँ छलफल गर्नको निम्ति गोविन्द केसीजी आउनुहोस् हामी त उहाँसँग कुरा गर्ने भनेका छौँ उहाँसँग 1-to-1 प्रधानमन्त्रीको कुरा होस् न
उहाँले अरू मान्छे किन खटाउने? अरू मान्छे खटाउने बित्तिकै त उहाँको आन्दोलन उहाँको नियन्त्रणमा छैन नि, त्यो देखिन्छ नि। यस्ता पटक पटक भएको छन्, उहाँको मान्छेसँग सहमति हुन्छ, उहाँले गएर पनि मान्दिनुहुन्न, अनि ती मान्छे बिचरा जिल्लामा पर्छन्। त्यही कारणले हामी हरदम सरकारको तर्फबाट म भन्न चाहन्छु, हामी कुराकानी गर्न तयार छौँ, कुरा गर्छौँ। हेर्नुहोस्, हामी भाग्दैनौँ, हामी त्यस्तो रिजिड पनि छैनौँ, हामी लचक छौँ। यो देशको चिन्ता गोविन्द केसीजीलाई छ, हामीलाई पनि छ, ज्यादा हामीलाई नै छ नि। उहाँलाई त भोट पाउनु छैन, केही छैन, हामी त भोट पाउनु छ नि। चार वर्षपछि फेरि भोट माग्न जानु छैन त हामीलाई। हामी बदमासी काम गर्छौँ, गर्दैनौँ नि। हामी त म चाहिँ जनतासँग जवाफदेही छौँ, एकाउन्टेबिलिटी छ नि त हाम्रो पिपुल्स, जनताप्रति एकाउन्टेबिलिटी छ नि, ट्रान्सपरेन्ट छ नि सरकार। आउनुहोस्, कुराकानी गरौँ, पार्लियामेन्टमै छलफल गरौँ। अझै हामी त्यहाँ भन्छौँ, त्यहाँबाट सोल्युसन खोजौँ, त्यहाँ सर्वदलीय समिति बनाउँला, पार्लियामेन्ट्री कमिटी बनाउँला, त्यो कमिटीले छानबिन गर्ला, त्यो कमिटीले हेर्ला, यो विधेयक पनि त भोलि चाहिँ पार्लियामेन्टको कुनै समितिमा जाला, त्यहाँ छलफल हुन्छ, दफा दफा छलफल हुन्छ नि त्यहाँ त। त्यति बेला एक्सपोर्टहरू पनि त्यहाँ मगाउँला, गोविन्द केसीजीलाई पार्लियामेन्टमै बोलाउँला, उहाँका कुराहरू त्यहीँ हामी सुनौँला, केदार भक्त माथेमाजीलाई पनि बोलाउँला, डाक्टर सुन्दरमणि दीक्षितलाई पनि बोलाउँला, युवराज खतिसङ्गौलालाई पनि बोलाउँला, यी सारा बुद्धिजीवीलाई बोलाएर हामी ल भन्नुहोस् त के गरौँ, होइन? राज्यले सारा दायित्व लिन तयार छ, राज्यको अवस्था यो हो, आर्थिक अवस्था सैद्धान्तिक हिसाबले त राज्यले दायित्व लिन्छ, अब कसरी जाउँ ल भन्नुहोस्, सुझाव दिनुहोस्, हामीलाई बाटो देखाउनुहोस्। हामी कम पढ्यौँ होला, हिजो ढुङ्गामुढामा हिँड्यो, कहाँ हिँड्यो, होइन? होइन, प्रधानमन्त्री बिचरा 14 वर्ष जेल बसेर आएको प्रधानमन्त्री 8 कक्षा 10 कक्षा पढेको भन्ने, कहाँ पढ्न जानु त केपीओलीलाई? पढ्न जान दियो त, पढ्न जान दियो हिजो पञ्चायतले उहाँलाई? पढ्न जान दिएको भए सायद युनिभर्सिटी टप गर्नुहुन्थ्यो होला उहाँले। अनि त्यस्तो कुरा, पर्सनल कुराहरू ल्याएर हाम्रो केही साथीहरूले चाहिँ गोविन्द केसीको चाहिँ केएफसीमा खाजा खाइरहेको फोटो फेसबुक पोस्ट गरे, मैले ती साथीहरूलाई भने बेकार, मैले ती साथीहरूलाई भने यता यस्तो काम नभयो। अनि केएफसी त्यहाँ खाजा खान खोलेको पसलमा गोविन्द केसी जानु नहुने त होइन नि, होइन? प्रधानमन्त्री जानु होला खानु होला, अर्को म जान्छु खान्छु, त के ठुलो खायो? अनि मार्सी चामलको यस्ता पनि तर्क गर्ने, मार्सी चामलको भात खाए, जुन समस्यामा मुलुक फस्यो त्यसलाई समाधान दिने एकदमै हामी ओपन छौँ। म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, हामी लचक छौँ, वार्ता गर्न तयार छौँ। आउनुहोस्, समस्याको हल निकालौँ, यो देश हाम्रो, हामी सबैको हो, हामी सबै मिलेर बनाऊँ, सबैको यसमा भलो छ। हस्, कतिपय विषयहरू पनि उठ्न सक्थ्यो, समयले हामीलाई पाबन्दी यतिसम्म दियो, कार्यक्रममा आइदिनु, यहाँलाई हार्दिक धन्यवाद छ है। एकदम धेरै धन्यवाद। आदरणीय दर्शक बिन्दु, उहाँ त योगेश भट्टराई, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा प्रतिनिधि सभा सदस्य, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै जानुहोला। नमस्कार।